आज बहस सबै के भने सकिने के भने सम्भावना के भने छ। अब फैसला कहिले आउँछ आजै पनि के भने फैसला आउन सक्ने सम्भावना छ। विभिन्न के भने चलखेल हुने सम्भावनाहरू बेसरी के भने बढ्छ भने त्यसले यस्तो मुद्दाहरूमा चाहिँ अदालतले भरिसके समय के भने नलिने चाँडो के भने सुनाउने किसिमको उनको अदालतको के भने स्टडी हुन्छ। जसले आजै फैसला सुनाइयो भने पनि हामी अचम्म नमान्दा हुन्छ। त्यो आज कसैको बद्ध त छैन नि फेरि त्यस्तो छैन। शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीको रूपमा नियुक्ति गरी त भने विश्वासको मत लिन लगाउनु भन्ने किसिमको आदेश यदि के भएन भने त्यहाँभित्र पनि खेल्नको लागि नै उहाँले यो दौडधुप गरेको छ। दुईटैको दाबी पुगेन भनेको पनि छ। त्यही नहोस् भनेर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने आशयको फैसला आउन सक्छ। त्यसो भए त्यसको के प्रबलसम्म जसरी बिपी र राजा महेन्द्रको घाँटी जोडिएको थियो अहिले त्यसै गरी केपी ओली र राजा ज्ञानेन्द्रको पूर्व राजा ज्ञानेन्द्रको घाँटी जोडिएको छ भन्न थालियो। कम्युनिस्ट जनमतबाट पनि उहाँ एक्लिनु भयो। त्यसपछि यो लोकतान्त्रिक जनमतबाट पनि उहाँ एक्लिनु भयो। अब अहिले त ओलीजीको स्थिति कस्तो भने मर्ता क्या नकर्ता 2 हप्तामै आउँछ। अब परिवर्तन भनिरहेका छन् त 2 हप्तामै आउँछ। उहाँको एकमात्र भरोसा भनेको देशभित्रको यो के भनेदेखि आफूलाई के भने राजावादी भन्नेहरूको एउटा पनि टेको अनि मधेसवादी भन्ने बदनाम राजेन्द्र महतो र के भने मन्त ठाकुरको टेको त्यो देशभित्रको त्यो ढल्न लागेको घरलाई जसरी चारैतर्फबाट जस्तो टेका पाइन्छ त्यस्तो लगाइन्छ नि त्यो नढलोस् भनेर हैन। त्यस्तै टेको त्यो कति कमजोर छ भन्ने तपाईँ मैले भनिराख्नु परेन। बाघको मुख हेर्नु छ भने बिरालाको मुख हेर्नु। ओलीले के गर्छन् यो ओलीको चाहना के हो ओलीको रणनीति के हो भन्ने कुरा बुझ्नुभयो भने केही के ओलीजीका के भनेदेखि जसो हनुमानहरू छन्। महेश बस्नेतले बोलेको जुन कुरा छ त्यो के गत के भनेदेखि यो केन्द्रीय समितिको एमालेको बैठकमा त्यो भनेको ओलीजीकै भनाइ हो। सबै आफ्ना एजेन्डा त के हो भनेदेखि भुत्ते भइसके। विशिष्ट पहिचान भनेको के हो भने त्यो तपाईँले भनेको राजतन्त्र नै हो। उहाँले केही वर्ष अगाडि कृषि ऐनको होली वाइनको सम्मेलन उहाँले गरेको हो कि होइन? होली वाइन पिएको पनि हो नि पिएको पनि हो। यी त सबै नक्कली कम्युनिस्ट रहेछ नि त। अब महेश बस्नेतको जस्तो युवाले यस्तो सोच राख्छन् भने यिनीहरू त नक्कली कम्युनिस्ट हैन। कम्युनिस्टको नाममा हैन तपाईले साइनबोर्ड राखेर व्यापार मात्रै गरेका रहेछन्। अब तपाईले एउटा कुरा म के भने मेरो के अनुभव तपाईलाई म सुनाऊ। फाइदै मात्रै हुने व्यापार भनेको के हो? राजनीति हो। लगानी बिनाको व्यापार। लगानी पनि हो। त्यहाँ लागेर नेतृत्वको नजिक पुगेर कति झार्न सकिन्छ कति कमाउन सकिन्छ। अहिलेका विद्यार्थी त नेताहरूले जब अप्ठ्यारो पर्यो अनि सडकमा आउँछन्। जनतालाई अप्ठ्यारो पर्यो भने आउँदैन। राष्ट्र अप्ठ्यारोमा पर्यो भने आउँदैनन्। ओलीले चाहेको लोकतन्त्र चाहिँ राजासहितको प्रजातन्त्र रहेछ भन्ने कुरा त बुझियो नि। बुझियो। ठिक हो। ओलीजीको अहिले के भने जुन बोली छ त्यो बोली के भनेदेखि तर्कहीन र अलि असन्तुलित के भने देखिन्छ। मानिलिउँ हिजो राजतन्त्र चाहिँ सधैँभरि राष्ट्रियताको पक्षमा उभिन्छ भन्ने किसिमको थियो नि त मान्यता। अब अहिले हेर्दाखेरि त प्रत्यक्ष अप्रत्यक्षमा तिनीहरू पनि कहाँ जोडिए त? त्यही स्ट्राटेजीमा जोडिएन नि त। जोडिएको देखियो नि त। तपाईँलाई दसैँमा खसी काट्नुभन्दा अगाडि तपाईँलाई घाँस दिइन्छ नि त्यस्तै हो। त्यो हरियो घाँस देखाएको र अन्तिममा के हो खनाल नेपाल समूहलाई सिद्ध्याउने कुरा हो। ओलीजीसँग भित्रैदेखि के भने खनाल नेपाल समूहसँग एकता गर्ने उहाँको गर्नेदेखि विचार भएको भए त त्यो व्यवहारमा देखिनु पर्थ्यो नि। राजनीतिमा पनि सबै सिद्धियो अन्तिममा के गर्नु पर्ने जित्दैछु भन्ने कुरा महाभारतकै युद्धमा हेर्नुहोस् न। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई स्वागत छ PNBखबर.com मा। धन्यवाद। बोर्ण सर यति बेला संसद विघटन सम्बन्धी मुद्दाको बहस आजबाट सकिँदैछ होइन। केही व्यक्तिहरू चाहिँ आज या भोलि नै संसद पुनर्स्थापना हुन सक्ने फैसला आउन सक्छ भनेर पनि लागि परेका छन्। के होला अब यो मुद्दा? पहिलो कुरो त अब यो अहिले सर्वोच्च अदालतमा संसद पुनर्स्थापना सम्बन्धी जुन मुद्दा चलिरहेको छ त्यो मुद्दा कहिले फैसला हुन्छ के फैसला हुन्छ भन्ने आम जिज्ञासाको विषय बनेको छ। हजुर। अब यस सन्दर्भमा विभिन्न पक्षहरूले विभिन्न किसिमको अनुमान पनि गरेका छन् र आफ्नो अनुकूलको सर्वोच्च अदालतले फैसला गरिदियोस् भनेर प्रायोजित
अभिव्यक्तिहरू दिने प्रायोजित समाचार सामग्री सम्प्रेषण गर्ने क्रम पनि अहिले ले निकै तीव्रता के पाएको छ। अब जहाँसम्म अदालतभित्रको जो स्थितिको बारेमा र बहसहरू कहिले सिद्धिन्छ, फैसला कहिले हुन्छ भन्ने सम्बन्धी जुन कुरा छ, हजुर, यो चाहिँ अब आजदेखि के भने बस 11 बजे के भनेदेखि सुरु हुन्छ संवैधानिक इजलासको हुँदाखेरि यो निवेदकको तर्फबाट जुन बहस गर्ने, शेरबहादुर देउपाको तर्फबाट बहस गर्ने वकिलहरूको लागि छुट्याएको समय 2 घण्टा छ र 2 घण्टा हुँदाखेरि उनीहरूको 2 घण्टा चाहिँ 11 बजे भएपछि 12-1 बजेसम्ममा अथवा 1:30 बजेसम्ममा उनीहरूको बहस निवेदकहरूको सिद्धिन्छ। त्यसपछि अब बाँकी रहन्छ के भने एमएस क्युरीहरू जो 4 जना छन्, सर्वोच्च बारले पठाएका 2 जना, नेपाल बार एसोसिएसनले पठाएका 2 जना र उनीहरूलाई के भने 30 मिनट आधी घण्टाको दरले दिएको हुनाले उनीहरूको 2 घण्टा भन्दाखेरि आज बहस सबै सकिने सम्भावना छ। अब फैसला कहिले आउँछ भन्ने जहाँसम्म कुरा छ, अब न्यायाधीशहरूले धेरै के भनेदेखि लामो बहस सुनिसकेको स्थिति छ र यो बहस सुनेपछि करिब उनीहरूको एउटा धारणा पनि बनिसकेको हुनुपर्छ। भएको हुनाले उनीहरूले चाहे भने र तयारी भए भने आजै पनि फैसला आउन सक्ने सम्भावना छ। भएन भने अरू 1 दिन समय लिएर त्यसपछि पनि निर्णय गर्ने चिजको सम्भावना छ। तर यस्ता मुद्दाहरूमा प्राय जस्तै समय नलिने, बढी समय नलिने चलन के जान्छ भने अब यो त अहिलेको यो मुद्दा त देशको राष्ट्रिय राजनीतिसँगै जोडिएको छ एकदमै, र यो मुद्दाले जस्तो ओली पक्ष होस् अथवा ओलीको विरोधमा रहेका जो राजनीतिक शक्ति अथवा नेताहरू छन् उनीहरूको राजनीतिमा पनि गम्भीर प्रभाव पार्ने स्थिति के भनेदेखि रहन्छ र यो स्थितिमा विभिन्न चलखेल हुने सम्भावनाहरू बेसरी बढ्छ भने यस्तो मुद्दाहरूमा चाहिँ अदालतले भरिसके समय नलिने, चाँडो सुनाउने किसिमको उनको अदालतको स्टडी हुन्छ, जसले गर्दाखेरि बाह्य दबाव र प्रभावबाट कम परोस् भन्ने कुराहरू भयो। त्यो हिसाबले आजै फैसला सुनाइयो भने पनि हामी अचम्म नमान्दा हुन्छ। त्यो त के भने गर्न सक्छ। प्रायः त यस्ता मुद्दाहरूमा सुनाइ भइसकिसकेपछि उसै दिन निर्णय गर्न चलन हुन्छ। तर के भने यसमा चाहिँ अब यो संवैधानिक प्रश्नहरू उठेको निर्णय गर्दाखेरि पनि अब 5-5 जना न्यायाधीशहरूको बिचमा छलफल हुनु परेको, अब योभन्दा अगाडि पनि उनीहरूको बिचमा छलफल भएको हुनसक्छ, किनभने त आन्तरिक कुरा हो। पहिलो पटकको संसद विघटनमा पनि अप्रत्याशित रूपले फैसला आयो नि, त्यति बेला कसैले एक्सपेक्ट गरेका थिएनन्। त्यो भएको हुनाले पहिलो कुरो यो चाँडै फैसला गर्ने कुरा हुन्छ। त्यो भएको हुनाले आजै पनि हुनसक्छ, तर भोलिभन्दा टाढा चाहिँ नजाला जस्तो लाग्छ। आज कसैको बद्धता छैन नि फेरि त्यस्तो छैन। अब आयो के भने अर्को जिज्ञासा विषय फैसला कस्तो आउला भन्ने। जस्तो एउटा प्रश्न नि सर, प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले माधव नेपाल पक्षलाई पटक होइन दबाब दिइरहनु भएको छ। सर्वोच्चमा भएको रिटमा चाहिँ आफ्नो हस्ताक्षर फिर्ता लिनको लागि चाहिँ उहाँले दबाब दिइरहनु भएको छ होइन, चाहे त्यो दोस्रो तहका नेता मार्फत होस् अथवा फोनै मार्फत पनि उहाँले गर्नुभयो भन्ने कुराहरू आइरहेको छ। हिजो राति भीम रावल फेरि बालोटार पुग्नुभयो भन्ने कुरा छ। यो पार्टी एकताको नाममा चाहिँ त्यो हस्ताक्षर फिर्ता लिनको लागि माधव नेपाल पक्षलाई निरन्तर दबाब दिनुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। यो हिसाबले हामीले यो मान्न सक्छौँ कि संसद पुनर्स्थापना सम्बन्धी फैसला आउन सक्छ। त्यसमा यदि कोरम पुगेको खण्डमा शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि नियुक्त गर्न सकिने छाँटकाट देखेर नै प्रधानमन्त्री ओली अलिअलि लर्खराउनु भएको हो। अब यो विषयमा आम जनतालाई आफूले देखेको अथवा जानेको र आफ्नो जो अनुमानको विषयमा बताइदिनु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। अच्छा, जस्तो यो मुद्दा चाहिँ सुनाइको जुन क्रममा थियो, प्रधानमन्त्री ओलीले दोस्रो पल्ट जो संसद के भनेदेखि विघटन गरेपछि मुद्दा सर्वोच्च अदालतमा पुग्यो। पुगेपछि ओलीजीको एउटा रणनीति के देखिन्थ्यो भने विभिन्न किसिमले अदालतलाई आफ्नो प्रभावमा पारेर त्यो चाहिँ के भने आफूले संसद विघटन गरेको निर्णयलाई सद्दर गराउने रणनीति पहिला उहाँले अवलम्बन गर्नुभएको थियो। तर के भयो त भने सर्वोच्च अदालत पुगेदेखि उहाँको प्रयास भइसकेपछि प्रधानमन्त्री ओलीले अनुचित तरिकाले
सर्वोच्च अदालतलाई के भनेदेखि प्रभावित गर्न खोज्दै हुनुहुन्छ भन्ने किसिमको के भने प्रश्न के उठ्यो भनेदेखि बाहिर के भने यो न्याय र कानुन क्षेत्रका के भने न्यायाधीश भयो, पूर्व न्यायाधीशहरू भयो, कानुन व्यवसायीहरू भयो र त्यसपछि अदालतभित्रैबाट पनि यो प्रश्नहरू के भने उठ्न के भने थालिसकेपछि के हो त भने है यही समय हो के भने यदि न्यायपालिकाको स्वतन्त्रता निष्पक्षता बचाउन सकियो भने अदालतको जनविश्वास गुमाउनुपर्ने हुन्छ र धाराशाही हुन्छ भन्ने किसिमको के भने एउटा धारणा बनिसकेपछि सर्वोच्च अदालतमा के हो भने यो विवाद नआओस् भनेर पहिला अगाडि पनि संसद विघटन सम्बन्धी मुद्दामा जसरी के भने सुनाइ के भने गरिएको थियो, वरिष्ठ न्यायाधीशहरू राखेर सुनाइ गर्नुपर्छ, जसले गर्दाखेरि विवाद के भने आउँदैन भन्ने भएपछि वरिष्ठ न्यायाधीशको क्रममा 1, 2, 3, 4 गर्दै के भने जो वरिष्ठहरू थिए त्यसरी के भने बेन्च के भने गठन के भने गरियो। गरेपछि त्यसपछि ओलीजी चाहिँ एउटा बडो सशङ्कित के हो भने आफ्नो अनुकूलको फैसला आउने सम्भावना नहुने भयो भन्ने उहाँको के भने मूल्याङ्कन भइसकेपछि त्यसपछि उहाँले दोस्रो त के गर्नुभयो भने दबाब दिने, हप्काउने। त्यति बेला देख्नुभयो नि त्यसपछि प्रधानमन्त्री तर्फबाट भएका के भने कि वकिलहरूले महाधिवक्ता भए, पूर्व महाधिवक्ताहरूले बेन्चमै के भने हामी बसै अब के भने यो मुद्दा सुनाइ नै हुन नदिने किसिमले उनीहरू प्रस्तुत के भने चर्को रूपले के भने प्रस्तुत भएर यो मुद्दा के भनेदेखि सुनाइ के भने गर्न नदिने भन्नेमा त्यो तरिकाको रणनीति थियो। तर अदालत के भनेदेखि सर्वोच्च अदालतका न्यायाधीशहरू पनि यसमा अलिकति न्यायपालिकाको स्वतन्त्रता निष्पक्षता बचाउनको लागि उनीहरू के भने कठोरतापूर्वक उभिएर त्यो के भने प्रधानमन्त्री ओलीको तर्फबाट के भने जुन दिएको दबाब थियो नि त्यो दबाबलाई उनीहरू के भने झेले, त्यसलाई के भनेदेखि गरेर अगाडि बढेर मुद्दा के भने सुनाइ के भने सुरुवात के भने भयो। भएपछि अब ओलीले के भने त्यसपछि मुद्दाको यो जुन बहसको क्रममा भएपछि जुन निवेदक तर्फका अथवा शेरबहादुर देउबा तर्फ रहेका कानुन व्यवसायीहरूले जुन तरिकाले आक्रामक तरिकाले जो तर्कहरू के भने प्रस्तुत गरे त्यसको दाँजोमा ओलीतर्फ रहेका कानुन व्यवसायीहरूले खास तर्क दिन सक्ने अवस्था उनीहरू भएन। खालि के भने राष्ट्रपतिले गरेको काम अदालतले विचार गर्न सक्दैन, त्यसमा हेर्न सक्दैन भन्ने किसिमका एउटा तर्कहरू मात्रै के भने त्यति बेला भयो। भएपछि स्थिति के बन्यो त भन्दा अब मुद्दाको जुन स्थितिको हेर्दाखेरि प्रधानमन्त्री ओलीले जुन संसद विघटन जुन गरेको छ, शेरबहादुर देउपाले 149 जनाको सांसदको हस्ताक्षरसहित गएको गर्ने स्थिति रहेको हुनाले संसद पुनर्स्थापना हुने सम्भावना बेसरी के बढिसकेपछि ओलीजीले यो पछिल्लो समय उहाँको के देखिन्छ एकदम अत्तालिनु भएको छ। कहिलेकाहीँ के भनेदेखि त्यो अत्तालिएको स्थितिमा अदालतमाथि पनि उहाँले आक्षेप लगाउनु भयो होइन, र अन्तिममा चाहिँ उहाँले चाहिँ यो के भने नेकपा एमालेका खनाल नेपाल समूहतर्फबाट रहेका जुन 23 जनाले आफ्नो के भनेदेखि निवेदन दिएको छ तिनीहरूले फिर्ता लिएको अवस्थामा चाहिँ केही गर्न सकिन्छ कि भनेर उहाँ चाहिँ अहिले बढी के भनेदेखि हुनसक्छ के भने कैयौँले फिर्ता लिएको अवस्थामा चाहिँ बरु के भने संसद पुनर्स्थापना गर्ने कुरामा सोच्न सकिन्छ भन्ने कसैले केही आश्वासन पनि दिएको छ कि होइन। त्यो भएको हुनाले अहिले के भने ओलीजी चाहिँ को दौडधुप के जलेको छ भने माधव कुमार नेपाल समूहका जुन सांसदहरूले मुद्दा के भने फिर्ता लिइदिनुहोस् भनेर ओली जस्तो कठोर मान्छे जहाँ के भनेदेखि खनाल नेपाल समूहलाई गेटबाटै भित्र फिर्न नजाने एमालेको गेटभित्र त्यो मनस्थितिमा अहिले जुन फकाउनु भएको चाहिँ यही मुद्दालाई के भनेदेखि प्रभावित गराउने र दोस्रो के भने मुद्दा के भने भोलि संसद पुनर्स्थापना भयो भने पनि यदि के भने संसदमा उहाँले खेल्न मौका पाउनुभयो, शेरबहादुर देउपालाई नै प्रधानमन्त्रीको रूपमा नियुक्ति गरी त के विश्वासको मत लिन लगाउनु भन्ने किसिमको आदेश यदि के भएन भने त्यहाँभित्र पनि खेल्नको लागि नै उहाँले यो दौडधुप गरेको छ। मूलत उहाँले अहिलेको सम्भावना कतिको छ अब के हुन्छ भन्नुहुन्छ भने अहिले यही विषयको अहिले यो मुद्दाको एकदम केन्द्रबिन्दुमा यही प्रश्न के भने रहेको छ। एउटा के प्रश्न रहेको छ भने अब फेरि यो के भने संसद पुनर्स्थापना गरेर संसदको के भने को प्रधानमन्त्री हुने फेरि के भने संसदले निर्णय गरोस् भन्ने किसिमको सर्वोच्च अदालतले के भने एउटा फैसला जुन फैसला त्यस प्रधानमन्त्री ओली पनि जब के भने मुद्दामा चाहिँ संसद पुनर्स्थापना हुने आफूले हार्ने सम्भावना बढेपछि अझै आफूले संसदभित्र चलखेल गर्ने गरेर सर्वोच्च निर्णय आओस् भन्ने पक्षमा उहाँको रणनीति देखिन्छ। अब यो मिल्छ कि मिल्दैन, प्रधानमन्त्रीले प्रधानमन्त्री तोक्न मिल्छ कि मिल्दैन भन्ने जहाँसम्म कुरा छ। जस्तो के भने संविधानको धारा 76 को 5 मा के छ भने
कुनै एउटा के नै सांसदले म के नै विश्वासको मत चाहिँ पाउन सक्छु भनेर कसैले के भने दाबी गर्छ भने त्यसलाई के भने प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। नियुक्ति गरेपछि उसले 30 दिनभित्र विश्वासको मत संविधानको धारा 76(6) अनुसार लिनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। अब यहाँ के हो भने प्रधानमन्त्री ओलीले म विश्वासकै मत के नै लिन सक्ने अवस्थामा छैन भनेर संविधानको धारा 76(5) को प्रक्रिया सुरुवात गरियोस् भन्नुभयो नि त उहाँले, होइन? भनेपछि आफ्नो दाबी त उहाँले परित्याग गर्नुभयो। उसो त अधिवक्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पनि 76 को 2 अनुसार चाहिँ सरकार बनाउन सक्दिन भन्ने देउबा चाहिँ अहिले फेरि दाबी प्रस्तुत गर्न जानुभयो, त्यो पनि त मिलेन नि भन्ने तर्क उहाँले प्रस्तुत गर्नुभयो। त्यो त उहाँको त्यो के भने त्यो कुनै तर्क होइन, तर्कको लागि तर्क हो। अब त्यसमा चाहिँ के हो भनेदेखि 76(2), 76(5) को जुन के स्थिति छ, 76(2) को स्थिति एउटा दलीय गठबन्धनको कुरा हो। 76 के भनेदेखि 5 को स्थिति भनेको के हो भने सांसदहरूको समर्थन जुटाएर प्रधानमन्त्री हुने कुनै कुरा हो। हुनसक्छ के भनेदेखि देउपाजीले के भने 76 को के भने 2 अनुसार दलीय सहमति जुटाउन सक्नु भएन होला, अथवा 76(5) भनेको त के भने संसदहरूको मात्रै विश्वास लिएर प्रधानमन्त्री हुने कुनै कुरा हो। त्यो भएको हुनाले के भने अब के हो त भने त्यहाँ त एउटा दाबीकर्ताको मात्रै भयो, शेरबहादुर देउपा मात्रै दाबीकर्ता भए। ओलीजीको दाबी चाहिँ के भने छलछाम जालसाजीपूर्ण के भनेदेखि भयो। फेरि त्यो 76(5) को भनेको मतलब के भने संसदहरूकै समर्थन चाहन्छ, तर प्रधानमन्त्रीहरूले संसदहरूको हस्ताक्षर त लिएर जानु भएन। आफू र के भने के अरे राजेन्द्र महतोको एउटा के भने 2टा पत्र लिएर के जानु, त्यो पनि अन्तिम समयमा जब के भने शेरबहादुर देउपाहरूको त्यहाँ के भने दाबी के भने परिसकेपछि। र यो स्थिति भएको हुनाले के हो भने 149 जना के अरे शेरबहादुर देउपाले के अरे सांसदहरूको हस्ताक्षर गरेर लिएर गएको र संविधानको धारा 76(5) अनुसार राष्ट्रपतिले त्यो के अरे प्रधानमन्त्रीमा नियुक्ति गरेर विश्वासको मत लिनु भनेर भन्नुपर्नेमा त्यहाँ राष्ट्रपतिले के बेइमानी गरेको छ भनेदेखि ओलीजीलाई लास्टमा एउटा निवेदन के भने हाल्न लगाएर दुईटैको दाबी पुगेन भनेको नि छ। भएको हुनाले त यो कर्तव्य जो पुरा गर्नुपर्ने हो राष्ट्रपतिले, त्यो कर्तव्य पुरा गर्नु भएर उहाँ निष्पक्ष हुन सक्नु भएन, स्वतन्त्र हुन सक्नु भएन। के देखियो भने संसद विघटनै गराउने, ओलीजीलाई सहयोगै पुर्याउने भन्ने किसिमको देखि कार्य राष्ट्रपति भोगबाट। अब राष्ट्रपति निष्पक्ष इमानदार हुने सक्ने सम्भावना अब के छ? कम छ। भएको हुनाले यो अवस्थामा चाहिँ सर्वोच्चले फैसला मात्रै गरेर त भएन, त्यो फैसला कार्यान्वयन हुनु पर्यो। फेरि फैसला गर्ने खालि गोलचक्करमै घुमिराख्ने हो भने त त्यसको के अर्थ हो त्यो फैसलाको, होइन? जस्तो कि भने पहिलो के भने ह्याट्रिक त हुन्छ नै भन्छन् धेरै मान्छेहरू, ह्याट्रिक हुन्छ संसद विघटन तेस्रो पटक पनि होइन। अब फेरि पुनर्स्थापना गरिदिएर संसदमा पठाइदियो र यो के भन्छ प्रधानमन्त्री नियुक्ति चाहिँ संसदबाटै गर्नुपर्छ भन्ने किसिमको फैसला आयो भने अब तेस्रो पटक पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद त्यति बेला तपाईँ देखिहाल्नु भने जस्तो के भने पहिलोपल्ट संसद के भने पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री ओलीले के भने राजनीतिक नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो र अर्को सरकार बन्नको लागि उहाँले पनि के गर्नु पर्थ्यो? सहजीकरण गर्नु पर्थ्यो। अथवा होइन अर्को प्रधानमन्त्री चाहिने म होइन, मेरो पनि एमालेकै तर्फबाट कुनै अर्को नयाँ मान्छेलाई अगाडि सारेर यसमा सहमति गरौँ उहाँले भन्न सक्नु पर्यो। तर के गर्नुभयो? सर्वोच्चको फैसला गर्नेलाई निष्फल गराउनको लागि उहाँले के गर्नु भन्नु भनेदेखि विभिन्न वितरणा मचाउनु भयो नि। भएको हुनाले त्यो स्थिति भएको हुनाले ओलीजीले फेरि पनि त्यो के भने संसदमा खेल्ने मौका पाउनुभयो भने त फेरि के भने ह्याट्रिक भन्नुभयो नि तपाईँले। जस्तो उहाँले के गर्नुहुन्छ भनेदेखि फेरि के विघटन गर्ने अनि फेरि अदालतमा के गैर संवैधानिक रूपमा विघटन गर्ने, फेरि अदालतमा जाने, यो गोलचक्करमा फसाउने के सम्मान छ। यो कुरा के भने अदालतले पनि के बुझेको स्थिति छ जस्तो लाग्छ मलाई। त्यही नहोस् भनेर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने आशयको फैसला आउन सक्छ त्यसो भए। त्यसको के प्रबल सम्मान त्यो स्थिति भएन भने ओलीजीले फेरि पनि के भने पहिलो जुन संसद पुनर्स्थापनाको जुन फैसलालाई धोती लगाइदिनु भयो नि, यो दोस्रो पल्टको भएकोलाई पनि त्यसरी नै गोलचक्करमा फसाउने स्थिति के भनेदेखि छ। त्यो ओली राजको अन्त्य हुन लाग्यो त। अब हेर्नुहोस् के भने राजनीतिक रूपले ओलीजी अहिले नितान्त एक्लो हुनुहुन्छ। आफ्नै गुटको खण्डाल नेपाल समूह पनि उहाँको पनि विरोधमा रहेको छ। त्यसपछि मेजर राजनीतिक शक्तिहरू हेर्नुहोस् न, नेपाली काङ्ग्रेस भयो, त्यसपछि माओवादी केन्द्र भयो, त्यसपछि समाजवादीको उपेन्द्र केन्द्रको पक्ष हो,
ती सबैबाट हेर्दाखेरि के हो त नितान्त उहाँ त के भने एक्लो र राजनीतिक रूपले बहुत के भने तर उहाँलाई भारतको साथ छ नि, अमेरिकाको साथ छ नि, उहाँलाई तपाईँको राजावादीहरूको साथ छ नि। अब त्यही अहिले त हुँदा हुँदा कतिसम्म पनि भनिन थाल्यो भने नि, जसरी बिपी र राजा महेन्द्रको घाँटी जोडिएको थियो, अहिले त्यसै गरी केपी ओली र राजा ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको घाँटी जोडिएको छ भन्न थालियो। किनभने महेश बस्नेतले केन्द्रीय कमिटीमै त्यो 8 बुँदे प्रस्ताव पेश गरे पश्चात त अब स्थिति के भयो भने ओलीजीले परिस्थितिको गलत मूल्याङ्कन गरेर अथवा अति महत्त्वकाङ्क्षी भएर सत्ता स्वार्थको लागि, सत्ता बचाउनको लागि विदेशीहरूसँग सम्झौता गर्दै जाने, राष्ट्रिय हित विपरीतका शर्तहरू विदेशीहरूका पुरा गर्दै जाने जुन किसिमले उहाँले के नै गर्नु भइसकेपछि अब के भयो भने उहाँ नेपालको कम्युनिस्ट जनमतबाट पनि उहाँ एक्लिनु भयो। त्यसपछि यो लोकतान्त्रिक जनमतबाट पनि उहाँ एक्लिनु भयो। अब अहिले त ओलीजीको स्थिति कस्तो भने मर्ता क्या नकर्ता, अथवा के भने डुब्न लागेको लागि त्यान्द्रा सहारा भन्छन् नि। अब त्यो भएको हुनाले ओलीजीको लागि त सहारा मात्रै को हो भने अहिले अब के भनेदेखि अब राजावादी के नै भन्नुहोस् अथवा के भनेदेखि धर्मवादीहरू के नै भन्नुहोस् होइन, उहाँहरूको मात्रै के भने सहारा के नै भयो भएको हुनाले अब अहिले ओली केपी ओलीको छाया हुन् नि महेश बस्नेत, सबैले त्यही भनिरहेका छन् नि। जब जब केपी ओली राजनीतिक सङ्कट आउँछ महेश बस्नेतले जिउ ज्यान छाडेर लागेका छन्। तर अहिले उहाँले एकाएक यो किसिमको प्रस्ताव सङ्घीयतामाथि समीक्षा गरौँ रे होइन, धर्मनिरपेक्षतामाथि समीक्षा गरौँ, मुलुकको विशिष्ट पहिचान कायम गरौँ, यो भनेको के रहेछ अलिकति? हो, म त्यही भन्दैछु। तपाईँको त्यो दोस्रो जुन प्रश्न छ त्यसलाई मैले सकेर यसमा दोस्रोमा आयो भने त्यो किन प्रश्न हुन्छ भएको हुनाले ओलीजीको कहीँ सहारा नभइसकेपछि उहाँ के भने अहिले के भने हिन्दूवादी बन्नुभएको छ, हिन्दू अरे धर्मवादी बन्नुभएको छ, राजावादी के भनेदेखि बन्नुभएको छ। तपाईँले फेरि अर्को के भने अहिले एक थरी राजावादीको पनि तपाईँले देख्नुभएको छ कि ओलीले के भनेदेखि यो संविधान सिद्ध्याइदिने, व्यवस्था सिद्ध्याइदिने गर्दैलान् र अनि त्यसपछि के भने हाम्रा दिन फर्केलान् भनेर अहिले देख्नुहुन्छ नि। 2 हप्तामै आउँछ अब परिवर्तन भनिरहेका छन् त। 2 हप्तामै आउँछ भनेर उनीहरू अहिले के भने दाबी गरेर उनीहरू गरिरहेछन्। शिकार चाहिँ ओलीले गरिदियोस्, मारिदियोस्, ठुलो के भनेदेखि बँदेल, अनि त्यसपछि के भनेदेखि बिलो चाहिँ हामी पनि बाँडेर खाउँला भौँला भन्ने किसिमको उनीहरूको सोचले त्यसरी के नै हल्ला के नै गरिरहेका छन्। अब त्यसको अगाडि के भने देशभित्रको आन्तरिक शक्तिको कारणले ओलीजीले के भनेदेखि आफ्नो के भनेदेखि स्वार्थ पुरा गर्ने अथवा के भने आफ्नो सत्ता बचाउन सक्ने सम्भावना छैन। देखिहाल्नु मैले राजनीतिक सन्तुलनमा त उहाँ एक्लो पर्नुभएको छ नि। उहाँको एकमात्र भरोसा भनेको देशभित्रको यो के भनेदेखि आफूलाई के भने राजावादी भन्नेहरूको एउटा पनि टेको, अनि मधेसवादी भन्ने बदनाम राजेन्द्र महतो र के भने मन्त ठाकुरको टेको त्यो देशभित्रको। त्यो ढल्न लागेको घरलाई जसरी चारैतर्फबाट जस्तो जस्तो टेका पाइन्छ त्यस्तो लगाइन्छ नि, त्यो नढलोस् भनेर होइन, त्यस्तै टेको त्यो कति कमजोर छ भन्ने तपाईँ मैले भनिराख्नु परेन। अब त्यसपछि के हो भने अब अर्को के भनेदेखि मूल के भनेदेखि ओलीजीको भन्नुहोस्, ओलीजीले के भने यो संविधान सिद्ध्याइदिन्छ भनेर उनीहरूले पनि विश्वास गरेको के हो भने भारत र अमेरिकनहरूले सहयोग गरेर के गरिदिन्छ भन्ने त्यो किसिमको विश्वासमा फेरि ओलीजीलाई इन्डो वेस्ट शक्तिहरूले ओलीलाई के भनेदेखि सहयोग गरेको पनि हो। तर के हुन्छ यो बाह्य शक्तिहरूको पनि खेलहरू भनेदेखि जति बेला यति शक्ति सन्तुलन र जनमत चाहिँ के भनेदेखि कुनै आफूले समर्थन गरिरहेको व्यक्तिको विरुद्धमा गयो भने उसलाई धेरै बोकेर हिँड्दैन क्या, त्यो पनि एउटा के नै स्थिति के भने रहन्छ। अब आयो तपाईँले महेश बस्नेतको कुरा। अब एउटा नेपाली उखान छ, बाघको मुख हेर्नु छ भने बिरालाको मुख हेर्नु। ओलीले के गर्छन्, यो ओलीको चाहना के हो, ओलीको रणनीति के हो भन्ने कुरा बुझ्नुभयो भने केही के ओलीजीका के भनेदेखि जस्तो हनुमानहरू छन्, जस्तो के भनेदेखि त्यस हनुमान मध्येको एउटा अथवा बा भन्छन् छोराहरूकै नाति हो होइन। त्यसपछिको महेश बस्नेत पनि हुन्। महेश बस्नेतले बोलेको जुन कुरा छ त्यो के भने गत के भनेदेखि यो केन्द्रीय समितिको एमालेको बैठकमा त्यो भनेको ओलीजीकै भनाइ हो, खालि शब्द उनको हो होइन, त्यो मुख मात्रै महेश बस्नेतको पर्यो। अब यो कुरा किन ल्याउनु, दुईवटा कुरा के भने महेश बस्नेतले बोले, त यो कुरा किन के ओलीले ल्यायो भन्दाखेरि एउटा भनेको
धर्मनिरपेक्षताको के भनेदेखि खारिज हुनुपर्छ भन्ने कुरा, अर्को भनेको के हो भने सङ्घीयता खारिज हुनुपर्छ भन्ने। हुन त पछि विरोध भएपछि अहिले केही संशोधन गरेको पनि छ होइन। होइन त्यति मात्रै होइन, उनले 2 नम्बरमा चाहिँ के भनेको छ, मुलुकको विशिष्ट पहिचान घोषणा गरौँ। यो भने चाहिँ के रहेछ मुलुकको विशिष्ट पहिचान? अब यो सांस्कृतिक राजा लिएर आउँ भनेको हो भन्छन् कोही मान्छे होइन, कोही मान्छे चाहिँ होइन धार्मिक राजा लिएर आउँ हो भने भन्छन् होइन। तर जे होस् राजा लिएर आउँ भनेको हो नि त। अब यसमा के छ भनेपछि जस्तो यो जुन सङ्घीयता छ नि, सङ्घीयता कुरा अहिलेको विरोधमा आवाज के ओलीजीले किन उठाउनु भयो, महेशले उठाउनु भयो नि त, ओलीजीले उठाउनु भयो नि त होइन। के हो भने यो सङ्घीयताको जुन के भनेदेखि अभ्यास भइसकेपछि के हो भने तिनीहरूले राम्रोसँग काम गर्न पनि सकेन र तिनीहरू के हो भने अराजकता र भ्रष्टाचारका के भने अखाडाहरू पनि बनेको हुनाले जनतामा के हो भने यो सङ्घीयता भनेको त यो काम लाग्ने रहन्छ भन्ने किसिमको जनतामा एउटा के प्रबल एउटा के वितृष्णा भयो, जनमत सिर्जना भयो। अनि उनीहरूले सोच्यो कि के गर्ने त, आफूसँग एजेन्डा त केही पनि छैन, सबै आफ्ना एजेन्डा त के भयो भनेदेखि भुत्ते भइसके, बुझाइसक्यो अरूलाई नै। त्यसलाई वितृष्णा हुने बनाउने पनि तिनै हुन् नि फेरि। ओहो उनै त हुने। अब तस्तो भन्नुहुन्छ तिनीहरूले राम्रो काम गरिदिएको अब अहिले तपाईँ भन्नु 5 वटा के भनेदेखि 6 वटा प्रदेश जुन छन्, जुन प्रदेश त्यो प्रदेश जम्मै कसको छ त? एमालेकै छ। एमालेको छ। त्यहाँ भएका मुख्यमन्त्रीहरूको लगाम कोसँग छ? ओलीजी छ होइन। ओलीजीले चाहनुभयो त उनीहरूलाई गलत काम गर्न नलगाउने रोक्नु हुन्थ्यो होला, अथवा तिनीहरूलाई मितव्ययी बनाउने कुरा गर्नु पो हुन्थ्यो होला। त्यसको लागि त जिम्मेवार उहाँ नै हुनुहुन्छ। त्यस कारण यो भने के भने यो जनतामा जुन सङ्घीयता विरोधी जो सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई लिएर राजनीतिमा आफूलाई बचाउने एउटा छदम के भने एउटा रणनीति हो पहिलो कुरो। अब तपाईँको भन्नुहुन्छ अहिले पनि भनिहाल्नुभयो। अब दोस्रो के आयो कि मुलुकको विशिष्ट पहिचान घोषणा, मुलुकको विशिष्ट पहिचान र अब अर्को धर्मनिरपेक्षताको जो 3 नम्बरमा छ। विशिष्ट पहिचान भनेको के हो भने त्यो तपाईँले भनेको राजतन्त्र नै हो। किन तपाईँले अहिले देख्नुहुन्छ जति पनि अहिले देखा परेका आफूलाई राजावादी भन्नेहरू अहिले के भनेदेखि रातोरात यो जब के भनेदेखि सर्प यो पानी परेपछि सर्प कहाँ निस्किन्छ भनेदेखि बाहिर निस्किन्छ क्या, किनभने त्यो पालमा के पर्छ, पानी पर्छ, पानी जम्छ, त्यसपछि बाहिर निस्किन्छ। जस्तै गरेर अब अहिले तपाईँले देख्नुहुन्छ रातोरात विभिन्न रूप रङ्गका रङ्गी बिरङ्गी के भनेदेखि आफूलाई के भनेदेखि राजावादी भन्नेहरू अहिले तपाईँ देख्नुहुन्छ नि मिडियामा प्रायोजित रूपमा उनीहरू आफ्नो अभिव्यक्ति नै गरिरहेको छ। र अब 1 हप्ता 2 हप्ताभित्रै नै राजतन्त्र यो व्यवस्था सिद्धियो, राजतन्त्र आयो भनेर उनीहरूले के भने प्रचार प्रसार के गरिरहेका छन्। त्यस कारण यो पनि के हो भने जस्तो राजतन्त्रको विषय जस्तो ओलीजीसँग अरू आफ्नो त कम्युनिस्ट आन्दोलनको पनि उहाँसँग कुनै लिगेसी रहेन, एजेन्डा रहेन, लोकतन्त्रको पनि उहाँसँग लिगेसी र के भने एजेन्डा रहेन, नरहेपछि अब दोस्रो भनेको एउटा भनेको यो सङ्घीयताको कुरा हो। अर्को भनेको के भनेदेखि जुन राजावादीको जो जनमत छ त्यो राजावादी जनमतलाई को के भने टेकोमा केही दिन राजनीति के भने टिकाउन सकिन्छ कि भनेर त्यो विशिष्ट पहिचान भनेको चाहिँ त्यही राजतन्त्रको कुरा। अर्को धर्मनिरपेक्षताको त कुरा, धर्मनिरपेक्ष कुरा पनि उहाँले के भने जस्तो उहाँ कति जस्तो के भने धर्मनिरपेक्षको के भने यो के भने खराब भयो, यसको ठाउँमा के भने हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भन्ने कुरो त लामो समय उठिरहेको छ। त्यसमा पनि के हो भने जस्तो यो के अरे धर्मनिरपेक्षको के घोषणा गर्दाखेरि जे जस्तो के एउटा के षड्यन्त्र भयो त्यसले के गर्यो भनेदेखि नेपालको एउटा पहिचानको रूपमा रहेको हिन्दू राष्ट्र के गयो भन्ने जनतामा धेरै एउटा चिन्ता छ। त्यो जनमत अहिले के प्रबल के बनेको छ। बनेको हुनाले त्यो जनमतलाई पनि आफ्नो पक्ष जनमत नभन्न बाहुन क्षेत्रीलाई अलि समस्या परेको छ, अरू कसलाई जनमत छ र त्यसलाई के प्रयोग गर्नको लागि पनि उहाँले के भने त्यो कुरा गर्नु। अब उहाँ कति के भनेदेखि हिन्दू के अरे वादी हो भन्ने कुरा त तपाईँले के भने उहाँले केही वर्ष अगाडि क्रिस्चियनको होली वाइनको सम्मेलन उहाँले गरेको हो कि होइन? होली वाइन पिएको पनि हो नि, पिएको पनि हो। अनि त्यसपछि के भने उहाँले के भनेदेखि अस्ति उहाँले के भने शपथ ग्रहण गर्दाखेरि ईश्वरको नाम नलिएको पनि हो, ईश्वरको नाम नलिएको पनि हो। तर यस्तो सर सुन्नु न, यिनीहरू छ नि अब महेश बस्नेतहरू यही व्यवस्थाको लागि चाहिँ
प्रहरीको मुखमा आगो जस्तै ढुङ्गा हान्दै हिँडेका हुन्। रामकुमारी झाँक्रीहरू रगत ताम्य हुने गरी टाउको फुटाएर हिँडेका पनि हुन् होइन। गगन थापाहरू, योगेश भट्टराईले पनि बोलेका छन् हामी ढुङ्गा हानेर राजनीति गरेको भने। यी त सबै नक्कली कम्युनिस्ट रहेछन् नि त। अब महेश बस्नेतको जस्तो युवाले यस्तो सोच राख्छन् भने यिनीहरू त नक्कली कम्युनिस्ट होइन, कम्युनिस्टको नाममा होइन साइनबोर्ड राखेर व्यापार मात्रै गरेका रहेछन्। अब तपाईँले एउटा कुरा म के भने मेरो के भने अनुभव तपाईँलाई म सुनाऊँ। अहिले यो जुन राजनीतिमा पछिल्लो समयमा जो के भने एउटा युवा पुस्ता प्रवेश गर्यो नि, एउटा त राजनीतिलाई के भनेदेखि जानी बुझी विश्लेषण गरेर आयो, एउटा त के देख्यो भने सबभन्दा नोक्सान नहुने फाइदै मात्रै हुने व्यापार भनेको के हो? राजनीति हो। लगानी बिनाको व्यापार, लगानी पनि हो। त्यो भएर के गर्ने उसलाई के भने त्यो जस्तो एमालेमा लागेको छ नि, त्यो एमालेको विचार सिद्धान्त इतिहास केही मतलब छैन उसलाई, तर त्यहाँ लागेर नेतृत्वको नजिक पुगेर कति झार्न सकिन्छ, कति कमाउन सकिन्छ, कति कुन चाहिँ महत्त्वपूर्ण पद पाउन सकिन्छ भनेर सबैको सोच त्यही छ। अहिलेका ग्राउन्ड लेभलका कार्यकर्ताको पनि सोच त्यही छ, नेतृत्व नजिक हामी भयौँ भने केही फाइदा लिन सकिन्छ। एकदम सही कुरा गर्नु। अब तपाईँले मलाई बडो के भने 5-7 दिनदेखि मलाई अलिकति त्यो कुराले अलिकति टर्चर मलाई गर्यो। के हो भने हेर्नुहोस्, हिजो म पनि विद्यार्थी राजनीति गरेँ, केन्द्रीय विद्यार्थी राजनीतिमै गरेर आएको मान्छे हुँ। त्यति बेला के थियो भन्नुहुन्छ भने जब यदि नेपालको राष्ट्रियतामाथि कहीँबाट खतरा आयो भने विद्यार्थीहरू के भनेदेखि ज्यान हत्केलामा राखेर सडकमा आइन्थ्यो, कहिले जेल बसियो, कहिले कति लाठी खाइयो। त्यो हाम्रो समयको त्यो किसिमको यो के भने 35-36 सालको के भने विद्यार्थी आन्दोलन, यो 46 सालको के भनेदेखि आन्दोलन, यस्तोमा के भने स्थिति के भने थियो। र जनताको हितमा कहीँबाट सरकारले गलत काम गर्ने बित्तिकै के हुन्थ्यो, विद्यार्थीहरू के भने सडकमा आइतर जनताको हितको के भने संरक्षण गर्थे। अब अहिले देख्नुहोस् अहिलेको जुन युवा पुस्ताहरूमा अहिलेका विद्यार्थी त नेताहरूले जब अप्ठ्यारो पर्यो अनि सडकमा आउँछन्, जनतालाई अप्ठ्यारो पर्यो भने आउँदैन, राष्ट्रलाई अप्ठ्यारोमा पर्यो भने आउँदैनन्। अब तपाईँले हेर्नुहोस् न, यो सबभन्दा चाहिँ डरमर्दो कुरा चाहिँ के हो भने जस्तो अहिलेको के भने जस्तो प्रधानमन्त्री ओलीले अहिले राष्ट्रघाती एजेन्डाहरू विदेशीको बोकेर हिँड्नु भएको छैन। तपाईँ नागरिकताको कुरा हेर्नुहोस्, गिटी ढुङ्गा के भनेदेखि भारतलाई बेचेर के भने चुरे सिद्ध्याउनेको कुरा गर्नुहोस्। अनि यो अहिले भर्खरै एउटा के भने यो तिनाउको के भनेदेखि कालीगण्डकी के भने डाइभर्सनको कुनै कुरा गर्नुहोस्। अनि महन्त ठाकुर राजेन्द्र महतोलाई राष्ट्रिय हितमा के भनेदेखि प्रतिकूल असर पर्ने गरेर देशको सुरक्षामै प्रतिकूल असर बनेर केन्द्रीय सत्ताको हालिमूल्य गर्न के दिएको, पछि सर्वोच्चले खारेज गर्दैन बचेको हो। यी सबै हेर्दाखेरि त के भने प्रधानमन्त्री ओलीको अहिले के भने बोकेर हिँडेको एजेन्डा राष्ट्रिय हित विपरीत छ, जनहित विपरीत छ। तपाईँ देख्नुहोस् त अहिलेको युवा पुस्ता ओली बा भन्छ र मलीबाट त्यो त्यसको कुनै संवेदनै छैन। ल हेर्नुहोस्, भनेपछि त यो त अहिलेको हेर्नुहोस् के भने अहिलेको जुन युवा पुस्ता जो राजनीतिमा के भने आएको छ एउटा के भने पद र पैसा कमाउनुको लागि, त्यसले के भने यसकोमा विचारमा परिवर्तन भएन भने भोलि त के भनेदेखि राष्ट्रिय स्वतन्त्रता र अस्मितामा नि के हुने छ, ठुलो सङ्कट आउने स्थिति छ। यस्तै स्थिति कहाँ थियो भने सिक्किम हो क्या, सिक्किमलाई त नरहने भइसक्यो भनिसकेका छ नि। सिक्किमको बारेमा बस हामीले गरिसक्यौँ सर। अलिकति फोकस कहाँ हो भने ओलीमै आउन अलिकति। ओलीले अस्ति भर्खरै पनि बालोटारबाट अभिव्यक्ति दिने बेलामा के भने प्रचण्ड नै होइन यो लोकतन्त्रको विरुद्ध लडाइँ गरेका, प्रचण्ड नै होइनन् लोकतन्त्रका विरुद्ध जनयुद्ध गरेका भने। अब प्रचण्डले लोकतन्त्रको विरुद्ध जनयुद्ध गरेका थिए भने ओलीले खोजेको अथवा ओलीले चाहेको लोकतन्त्र चाहिँ राजासहितको प्रजातन्त्र रहेछ भन्ने कुरा त बुझियो नि। बुझियो, ठिक हो। अब एउटा कुरा चाहिँ कस्तो कुरा भन्नुहुन्छ भने जस्तो ओलीजीको अहिले के भने जुन बोली छ, त्यो बोली के भनेदेखि तर्कहीन र अलि असन्तुलित के भने देखिन्छ। मानिलिउँ प्रचण्डले पनि कुनै समय उनले के भने लोकतन्त्रको विरुद्ध भूमिका निभाए होला, अथवा देउपाले पनि निभाए होला, अथवा अरू कुनै नेताले के भने निभाए होला। त्यसकारण के भने फलानुले के भनेदेखि यसरी अगाडि निभाएका थिए त्यो भूमिका, त्यसकारण म त्यही भूमिका निभाउँछु भन्ने तार्किक हुन्छ होइन। उनले त कस्तो भने लोकतन्त्रको विरुद्ध भनेपछि त्यो त कन्स्टिट्युसनल मोनार्कीकै विरुद्ध चाहिँ प्रचण्डले जुन सङ्घर्ष गरेका थिए नि। अब ओलीले खोजेको चाहिँ कन्स्टिट्युसनल मोनार्की नै रहेछ भन्ने कुरा बुझियो नि त। एकदम सही कुरा मैले भन्नु खोजेको, एकदम सही कुरा। अब त्यो भएको हुनाले के भने हिजो कसले के भूमिका निभायो त्यो इतिहासमा एउटा मूल्याङ्कन विषय त। अहिले वर्तमान स्थितिमा कसले के भूमिका रहेको छ, अहिले
माधव कुमार नेपालले के भूमिका निभाइरहेका छन्, लोकतन्त्रको पक्षमा निभाएका छन् कि अथवा लोकतन्त्रको विरुद्धमा, संविधानको पक्षमा निभाएका छन् कि संविधानको विरोधमा भन्ने कुरो। त्यस्तै गरेर शेरबहादुर देउपाले हिजो शेरबहादुर देउपा नि त उनको पनि त के भनेदेखि हिजो ज्ञानेन्द्रको शासनकालमा लोकतन्त्रको विरुद्ध भूमिका निभाउनुले आरोप लाग्छ नि, लागेको छ नि। त्यस्तै माधव कुमार नेपाललाई लागेको होला। तर अहिले कहाँ उभिएका छन् उनीहरू र ओलीजी कहाँ उभिनु भएको छ हेर्ने कुरा यो हो नि त। त्यो भएको हुनाले हिजो उनीहरूले के भने कुनै कालखण्डमा यो भूमिका निभाए, त्यसकारण के हो भनेदेखि मैले पनि त्यही भूमिका निभाउनु पर्छ, त्यो भूमिका निभाएको चाहिँ ठिक छ भनेर जस्टिफाई त हुँदैन नि त। त्यसकारण अहिले जस्तो सर अब अहिले छ नि, अहिले चिनको पोल्टामा नेपाल गयो भनेर पश्चिमाहरूलाई टाउको दुखाइ थियो। चिनको पोल्टाबाट चाहिँ नेपाललाई कम्प्लिटली पश्चिमाहरूको पोल्टामा पार्ने डिजाइन अनुरूप चाहिँ इन्डिया, अमेरिका र युरोपियनहरू एकै कितामा आएर चाहिँ नेपाल विरुद्ध ठुलो षड्यन्त्र हुँदैछ। त्यही भएर चाहिँ जस्तो यहाँले भन्नुभएको छ केही पात्रहरू सुनिश्चित रूपले यहाँ बोलिरहेका छन् होइन, राष्ट्र संस्थाको कुरा प्रखर रूपमा उठिरहेको छ। अब यो राष्ट्र संस्था फर्किन्छ कि फर्किँदैन भनेर मैले यहाँसँग पटक पटक बहस गरिसकेँ होइन। र यो चाहिँ यहाँले पनि के भन्नुभएको थियो नि, यो डिस्ट्र्याक्ट होइन, डाइभर्ट एन्ड रुलको सिद्धान्तमा उनीहरू गइरहेका छन्। र यही अवधिमा चाहिँ अहिले इन्डो पेसिफिक कमान्डभित्र होइन नेपाललाई पनि पार्नको लागि उनीहरू सक्षम हुँदैछन् भन्ने कुराहरू आउँछ नि। हो, एकदम सही कुरा। अहिले के छ भने जस्तो इन्डो वेस्टको केदेखि जुन संयुक्त नेपाल गर्ने जुन रणनीति हो, त्यो संयुक्त रणनीति भनेको के हो भने अमेरिका लगायतका पश्चिमी शक्तिहरू नेपाललाई एउटा के सामरिक गर्ने अखडा बनाउने र नेपालको भूमि प्रयोग गरेर चीनलाई प्रहार गर्ने। अब भारतीय सत्ताको के भनेदेखि नेपाल रणनीति जुन भनेको मतलब के हो त उसले भने नेपालको के भनेदेखि उसले के भने जस्तो नेपालको राजनीति भयो, अर्थतन्त्र भयो र उसको के नेपालको जलस्रोत भयो, सबै के हो त भने आफ्नो नियन्त्रणमा राख्ने र नेपाललाई एउटा भुटानको स्थितिमा पुर्याउने यो हो। उनीहरूको जोइन्ट त्यो किसिमले के भनेदेखि उनीहरू किन आएको। अब तपाईँले चाहिँ अब अहिले त्यो भएको हुनाले उनीहरू त्यसैको लागि अहिले के ओलीजीलाई प्रयोग गरिरहेका छन्। अब प्रयोग को पनि भएको देखियो अब अहिले भने ओलीजी त खुला रूपले के इन्डो वेस्टले नेपाल विरोधी जो रणनीति छ त्यो रणनीति प्रयोग गरेको भने देखियो। अब यहाँ के भनेदेखि हिजो राजतन्त्र चाहिँ सधैँभरि राष्ट्रियताको पक्षमा उभिन्छ भन्ने किसिमको थियो नि त मान्यता। अब अहिले हेर्दाखेरि त प्रत्यक्ष अप्रत्यक्ष तिनीहरू पनि कहाँ जोडिए त, त्यही स्ट्राटेजीमा जोडिएन नि त, जोडिएको देखियो नि त। तर त्यो भएको हुनाले अब के त्यसो हो भने नेपाल त के भने पुरै इन्डो वेस्टको के नियन्त्रणमा गएको हो। नेपाल के भनेदेखि इन्डो वेस्टको के भनेदेखि नियन्त्रणभन्दा बाहिर आउन सक्दैन भन्ने पनि प्रश्न छ। गइसक्यो भनिन्छ नि, किनभने अस्ति चिनिया राष्ट्रपतिले चाइनिज कम्युनिस्ट पार्टीको 100औं वर्षगाँठको अवसरमा उहाँले के बोल्नुभयो भने चीनमाथि गिद्धे नजर लगाउनेलाई हामी छाड्ने छैनौँ भन्ने आशयको उहाँले अभिव्यक्ति दिनुभयो। त्यो भनेको यही इन्डिया होइन अमेरिका र पश्चिममा केन्द्रित थियो, विशेष गरी नेपालको सन्दर्भलाई लिएर। किनभने नेपालको सन्दर्भलाई जसरी उनीहरूले पेलिरहेका छन्, चिनियालाई यहाँबाट आउट गर्न खोजेका छन् नि, चिनियाको प्रभुत्वलाई चाहिँ बिस्तारै अहिले बाइकट गरिँदैछ। त्यतातर्फ पनि त्यो लक्षित हुनसक्छ त्यस्तो। अब त्यसभित्र पहिला पनि आयो चिनिया राष्ट्रपति नेपाल भ्रमण आउँदाको बेलामा चीन विरोधीहरूलाई धुलो पिठो बनाइनेछ भन्ने एउटा शब्द प्रयोग गर्नुभयो एकदमै। अब अहिले 100औं वर्षको उपलक्ष्यमा पनि त्यो अभिव्यक्ति के भने आएको छ। र अहिले के भने भर्खरै चिनिया परराष्ट्र मन्त्री फरेन मिनिस्टरले पनि के बोलेको छ भने यो इन्डो पेसिफिक जो स्ट्राटेजी छ यो त के भने शीतयुद्धकाली हो। यो चाहिँ शीतयुद्धकाली जो रणनीति के भने लिएर आएको छ यो त के भने कुनै काम छैन है। यो त के भने यो प्रतिगमन, इतिहासको एउटा प्रतिगमन को एउटा के एजेन्डा हो। यसलाई के कुरा कर्कट त फ्याँकिदिनुपर्छ भनेर उसले बोलेको छ। जस्तो अमेरिकाले अहिले इन्डो पेसिफिकलाई एकदमै धेरै इम्फेसिस झन् दिएको छ, किनभने अफगानिस्तानबाट उनीहरूले सोल्जरहरू रिट्र्याक्ट गरेको छ होइन। र उनीहरूको त्यो युएस आर्मीलाई चाहिँ अहिले इन्डो पेसिफिक क्षेत्रमा राखिएको भनेर रुसी सर्भिलेन्सले पनि त्यो कुराहरू भन्ने कुरा छ होइन। एकदम अहिले त उसले के गरेको छ भने जस्तो के अरे अमेरिकनको इन्डो पेसिफिक स्ट्राटेजी छ नि, उसले के भने केन्द्रबिन्दु बनाउन खोजिरहेको छ नेपाललाई बनाउने र त्यसको के भने सहयोगीको रूपमा भारतीय सत्तालाई प्रयोग गर्ने उनीहरूले जुन रणनीति लिएर किन आएको छ। तर एउटा कुरा के हेर्नुहोस् भने कि यो कुरो अहिले जुन मोदीले लिएर आए नि, मोदीले जसरी कि भने भारतलाई अमेरिकन
को एकदम पोल्टोमा लग्यो नि भारतीय के भने राजनीतिलाई। अहिले के भने भारतभित्रै पनि के हो छ भने त्यसको विरोधमा चर्को विरोधमा रूपमा आइरहेको छ। ओलीलाई त्यो टिकाउन के भने गाह्रो भइरहेको छ, किनभने सोभियत सङ्घसँगको भारतको पनि लामो के छ सहकार्य छ र उनीहरूको के भनेदेखि भारतसँग उनीहरूको के भने सुरक्षा सन्धि पनि भयो नि लामो समयसम्म भएको हुनाले भारत के हो त भने चिनिया रसियन प्रभावलाई पुरै माइनस गरेर जान सक्ने अवस्था के छैन। त्यसकारण ओली के अरे भारतको के भने भाजपाको सत्ता भारतभित्र पनि के छ सङ्कटमा के भने परेको स्थिति छ एउटा कुरा हो। अब आउनुहोस् तपाईँलाई के नेपालमा के हो त भने अहिले तपाईँ केही आम जनमत के छ त भन्दाखेरि अहिले के भनेदेखि इन्डो वेस्टले जो नेपाललाई अखडा बनाएर नेपाललाई के भने युद्धको भूमि बनाउने जुन षड्यन्त्र गरिरहेको छ नि ओलीजीलाई के प्रयोग गरेर, त्यसको विरुद्ध त आम जनमत छैन। आम जनमत त्यो छ। र अर्को कुरा के हो भने जसरी अहिले इन्डो वेस्टले सहज रूपमा नेपाललाई एउटा के भने सामरिक अखडा बनाउनको उसले दुष्प्रयास गरिरहेको त्यो सम्भव के छैन भने त्यो गर्ने बित्तिकै के हो भने चीनको सुरक्षामाथि त्यसले खतरा उत्पन्न गर्छ। त्यो स्थितिमा तर चीन र हाम्रो समान के भनेदेखि इन्डो वेस्टको रणनीति विरुद्धमा त हामी किन उभिनुपर्ने अवस्था आउँछ नि त। त्यो आउने त वातावरण बन्दैछ। त्यो भनेको हुनाले उनीहरूले दुष्प्रयास गरेका छन्, तर त्यो मैले सम्भव त के देखेको पनि छैन। ओके सर, अब अलिकति हाम्रो मुख्य विषयमै आउँ है। अब अन्तिममा यदि कथम कदाचित माधव नेपालहरूले हस्ताक्षर फिर्ता लिएको खण्डमा संसद पुनर्स्थापना सम्बन्धी मुद्दा चाहिँ के हुन्छ होला? अब यस्तो छ, यो के भने संसद पुनर्स्थापना सम्बन्धी मुद्दा के भने सार्वजनिक सरोकारको के विषय हो। सार्वजनिक सरोकारको विषयमा त्यहाँ त निवेदन लिएर शेरबहादुर देउवा मात्रै त छैन, कतिवटा छन् अरू कानुन व्यवसायिक नागरिक कौशलले गरेका। यो विषयमा त सर्वोच्चले व्याख्या गर्नै पर्छ। त्यहाँ के भनेदेखि राजनीतिक रूपले एउटा अर्थ राख्ला एकछिन मानिलिनु शेरबहादुर देउवाले फिर्ता लिए अरे, लिएर राजनीतिक रूपमा चाहिँ के भने फिर्ता लिएको हुनाले के हो भन्ने प्रश्न उठाएर संविधानको जो व्याख्याको जो प्रश्न छ त्यो प्रश्न त व्याख्या गर्नुपर्छ नि। त्यसकारण तात्विक रूपमा जस्तो के भने खनाल नेपाल समूहका 23 जनाले फिर्ता लिए पनि त्यो संविधान त सर्वोच्च आयोगले के निर्णय गर्नुपर्ने कुरामा केही प्रभाव पार्ला, तर कानुन रूपमा र संवैधानिक रूपमा प्रभाव किन पार्दैन। तर के हो जस्तो मलाई लाग्छ भने कि ओलीजीले धेरै किसिमको के भन्ने संसद पुनर्स्थापना गरेको सद्दर गराउनको लागि धेरै प्रयास गरेकोमा अथवा अदालतबाट यो कुरा हामी के भने गराउन सक्छौँ भने बिचौलिया पनि हुन्छन् नि। बिचौलाहरूले के भने कहिलेकाहीँ त के भन्छ बिचौलाहरूले भ्रम दिएर पनि के भनेदेखि आफ्नो खेतीपाती गर्छन्। अदालतमा पनि बिचौलिया हुन्छ होइन, अदालतमा भनेको के भने हामी अदालतलाई प्रभावित बनाइदिन सक्छौँ भन्ने किसिमको मुद्दामा पनि हुन्छन् बिचौलिया, होइन? यो पनि मुद्दा, यो दलालै बिचौलिया होइन, दलाल होइन। अब यिनीहरूले के भने ओलीजीलाई एउटा के भ्रम दिएको के हुनसक्छ भने अब के भने संविधान कानुन अनुसार त के भने संसद पुनर्स्थापना हुने भयो, सक्ने अवस्था भएन। अब एउटै बाटो छ, यो 23 जना खनाल नेपाल समूहकाले राजीनामा के भने के अरे यो निवेदनबाट फिर्ता लिए भने चाहिँ केही गर्न सकिन्छ भनेर के भने दिएको आश्वासनलाई त्यही भ्रममा उहाँ त के भने मर्ता के नकर्ता हुनुहुन्छ नि, त्यसैमा यो दौडधुप गरे जस्तो लाग्छ। तर मुद्दाकै रूपमा त खास केही असर गर्दैन। विश्वासको प्रधानमन्त्रीले विश्वासको संसदबाट विश्वासको प्रस्ताव लिँदाखेरि पनि माधव नेपाललाई वार्ताको नाममा भुलाइयो। अब यति बेला पनि एकताको नाम दिएर होइन माधव नेपाललाई चाहिँ 10औं तपाईँको महाधिवेशन कमिटी पनि भङ्ग गरेर हामी जेठ 2 मा फर्कियौँ भन्दै उहाँलाई आश्वासन दिएको छ। तर माधव नेपालको लागि यो ट्र्याप हो कि होइन? अब कसरी लिनुहुन्छ यो कुरा? अब माधव नेपालहरूले पनि अहिलेका जुन उनीहरूका जुन केही समय माधव नेपाल पक्षमा लागेको खनाल नेपाल समूह लागेका युवा नेताहरू अलिक विचलित भएको स्थिति थियो। अहिले उनीहरूका बोली पनि म केही दिन त उनीहरू के भने अलिकति खुट्टा टेकेको स्थिति देखिन्छ। यो त अझ मैले यसलाई अलिक बुझिने भाषामा भन्ने हो भने यो चाहिँ कस्तो हो भने तपाईँलाई दसैँमा खसी काट्नुभन्दा अगाडि तपाईँलाई घाँस दिइन्छ नि अथवा अलिकति के भने चामल मकै दिइन्छ नि, एकछिन पछि काटिन्छ नि, त्यो भनेको त के हो भने त्यस्तै हो। त्यो हरियो घाँस देखाएको र अन्तिममा के हो खनाल नेपाल समूहलाई सिद्ध्याउने कुरा हो। त्यो कुरा त के भने उनीहरूले के राम्रोसँग, किनभने ओलीजीसँग भित्रैदेखि के भने खनाल नेपाल समूहसँग एकता गर्ने उहाँको भनेदेखि विचार भएको भए त त्यो व्यवहारमा देखिनु पर्थ्यो नि।
त्यो देखियो त छैन। अनि उहाँहरू व्यक्तिगत भेटघाटमा गएर त्यत्रो मेरिटमा बसेर भेटघाट गर्दाखेरि त उहाँहरूले सदा सहायता देखाउन सक्नु भएन भने आज यो फोन मार्फत गरेका कुराकानी होइन यो सबै यो केपी ओलीले भने जस्तै मलाई अल्झाउन 2 जना बालुवाटारमा खटाएका छन् माधव नेपालले भन्नुहुन्छ केपी ओलीले। यो लगभग माधव नेपाललाई पनि एकताको प्रस्ताव भनेको चाहिँ एउटा बलिको बोको बनाउने उपयोग गर्ने पनि के भने अब कसैले के भने त्यो फिर्ता लियो भने चाहिँ मुद्दामा के भने तलमाथि गर्न सकिन्छ भनेर कुनै बिचौलियाले ओलीजीलाई विश्वास दिलाएको होला। त्यसको आधारमा के भने यो दौडधुप गरे जस्तो लाग्छ मलाई। त्यसै अब ओलीको सत्ता सकिने बेला आयो हो, अन्तिम अवस्थामा हो। अब हेर्नुहोस् कस्तो हुन्छ यो राजनीतिमा भने अहिलेसम्म हेर्दाखेरि तर ओली निकै होइन शस्त्र अस्त्र लिएर बसेका छन् होइन, एक पछाडि अर्का मुभहरू चाहिँ प्रिपेयर्ड छन् भन्ने कुराहरू आउँथ्यो। तर यति बेला चाहिँ अलिकति धर्मराएको हो कि जस्तो देखिया छ। होइन यो चाहिँ कस्तो भने ओलीजीको बडो एउटा बठ्याइ के गरे देखिन्छ भने आफू हार्दै गरेको छ नि मैले जित्दैछु भन्ने। हुन त युद्धमा त्यो हुन्छ, राजनीतिमा त्यो हुन्छ। युद्धमा के भनेदेखि हारिसक्ने स्थिति हुँदाखेरि पनि हामी जित्दैछौँ भन्ने मनस्थितिमा लड्नुपर्छ नि। राजनीतिमा पनि सबै सिद्धियो, अन्तिममा के गर्नु पर्ने जित्दैछु भन्ने कुरा। महाभारतकै युद्धमा हेर्नुहोस् न, महाभारतकै युद्धमा के भने दुर्योधनको के भने भूमिका हेर्नुहोस् त, ऊ सबै हारिसक्यो तैपनि अन्तिमसम्म जित्दैछु भन्ने मनस्थितिमा गएर ऊ लडेको स्थिति। यो राजनीति र युद्धमा यस्ता कुराहरू हुन्छन् र ओलीजीले यो भन्नु कुरा आवश्यक कुरा। अब के अरे ओलीजीसँग मलाई लाग्छ उहाँसँग कुनै आफूलाई बचाउने हात हतियार उहाँसँग पनि छैन। उहाँले आफूलाई बचाउनु, सङ्कटकाल लाउने, राजालाई बुझाउने, सेनालाई बुझाउने, यी सबै छन्। यी सबै के हो भने यी खालि के भनेदेखि यो के भन्छ यसलाई डिस्ट्र्याक्सन गराउन मात्रै खालको किसिमको कुराहरू मात्रै के भनेदेखि कुराहरू मात्रै के नै हुन्। र अब ओलीजीको लागि के भने त्यही अन्तिममा उसले बचायो भने कुनै उहाँहरूलाई चलाइरहेको फरेन फोर्स बाह्य शक्ति हो, त्यसले अन्तिममा सबै के नै मूल्य मान्यता तोडेर कुनै त्यस्ता किसिमका देखि केही गर्यो भने कोनी। तर के भने ओलीजीकै आफ्नै ताकतले त केही गर्न सक्ने सम्भावना छैन। र यो जो के भने ओलीजीलाई प्रयोग गरेको विदेशी शक्तिहरूले पनि उनीहरूले पनि धेरै कुरा सोचेर गर्नुपर्छ। त्यो चिजले धेरै ठुलो नोक्सान हुने त्यस्तो कुरा त गर्दैनन्। नगरेको हुनाले मलाई त के लाग्छ भनेदेखि ओलीजीले अब वितण्डना गर्ने कुरा के भने मुखले बोल्ने मात्रै कुरा हो, तर व्यावहारिक रूपमा त्यस्ता के भने हतियारहरू त्यस्ता के भने सम्भावना भए जस्तो मलाई लाग्दैन। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवादको लागि।